यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै। राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणका कारण स्थगित भएका कक्षा 10 र 12 को परीक्षा सञ्चालन गर्न शिक्षा मन्त्रालयलाई विभिन्न सुझावसहित 3 विकल्प सिफारिस गरेको छ। यस्तो परिस्थितिमा वैकल्पिक विधिबाटै कार्यविधि बनाएर परीक्षा सञ्चालन गर्न सिफारिस गरिएको हो। क्रमिक रूपमा संक्रमण घट्दै गए होम सेन्टरमा लिखित सहित आंशिक रूपमा वैकल्पिक परीक्षा सञ्चालन गरेर पनि मूल्याङ्कन गर्न सकिने बोर्डले बताएको छ। गत वर्ष आन्तरिक मूल्याङ्कनमा शिक्षकले जथाभावी नम्बर दिँदा उच्च जीपीए प्राप्त गर्ने विद्यार्थीको संख्या अस्वाभाविक रूपमा बढेको थियो। त्यसका लागि गत वर्षको कमी कमजोरीमा सुधार गर्नुपर्ने बताइएको छ। संक्रमण अहिलेभन्दा अझै बढेर परिस्थिति झनै प्रतिकूल भए पूर्ण वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्न सकिने पनि सिफारिस गरिएको छ। उक्त सिफारिसलाई मन्त्रालयले आन्तरिक छलफलमा लैजाने र मन्त्री परिषदबाट स्वीकृत गराएपछि परीक्षा विधि तय हुने बोर्डले बताएको छ। यस सम्बन्धी यो लेटेस्ट भिडियो तपाईँको माझमा लिएर आएका छौँ, आउनुहोस् सुरु गरौँ। यस वर्ष पनि माध्यमिक शिक्षा परीक्षा एसईई नहुने भएको छ। शिक्षा मन्त्रालयले एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदले अनुमोदन गरेसँगै यस वर्ष पनि परीक्षा नहुने भएको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्तावलाई अनुमोदन गरेको शिक्षा मन्त्रीका प्रेस संयोजक ईश्वरराज ढकालले जानकारी दिनुभयो। र एसईई परीक्षा दिने सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र तपाईँ सम्पूर्णले भने अनुसार एसईई यो वर्ष पनि गत वर्षकै तरिकाले हुने भएको छ। गत वर्षकै ढाँचामा आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदले अनुमोदन गरेको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डले कार्यदलले जुन प्रतिवेदन बुझाएको थियो त्यही प्रतिवेदन अनुसारको सुझाव विभिन्न विकल्पहरू सुझावको रूपमा राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई दिएको थियो भने शिक्षा मन्त्रालयले आजै बैठक बसेर सो कुराको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो र मन्त्री परिषदले सो प्रस्तावलाई अनुमोदन गरेको छ। गत वर्ष पनि विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरी पहिलो त्रैमासिक अवधिको मूल्याङ्कन 10%, दोस्रो त्रैमासिक अवधिको मूल्याङ्कन 23% र शैक्षिक सत्रको अन्त्यसम्ममा निर्धारित सबै विषयवस्तु मूल्याङ्कन भएको थियो। र पक्कै पनि यस वर्ष पनि गत वर्ष जस्तै हुने भएको छ भनेपछि अहिले पनि विद्यालयका प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरेर 3 सदस्यीय आन्तरिक मूल्याङ्कन समिति गठन गर्नुपर्नेछ, जसबाट त्रैमासिक अवधिको मूल्याङ्कन, दोस्रो त्रैमासिकको मूल्याङ्कन, त्यसबाट 10-30 र शैक्षिक सत्रको अन्त्यसम्ममा जुन विभिन्न विषयवस्तुको मूल्याङ्कन भएको छ त्यसबाट अन्य कुराहरू चाहिँ गरेर स्कुलले नै आन्तरिक रूपमा विद्यार्थीको मूल्याङ्कन गर्नेछ। अब एसईई दिने जुन विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू भौतिक रूपमा कुनै पनि परीक्षामा समावेश हुनुपर्ने जुन कुरा थियो त्यो चाहिँ हटेको छ, त्यो अन्यल हटेको छ। अब तपाईँहरू भौतिक रूपमा कुनै पनि परीक्षामा सामेल हुनुपर्ने छैन, विद्यालयले नै आन्तरिक मूल्याङ्कनको आधारमा तपाईँको रिजल्ट दिनेछ। मूल्याङ्कन विवरण तयार गर्न राष्ट्रिय परीक्षा बोर्डले एसई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो, जसअनुसार मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुरूप विद्यार्थीको प्राप्त अङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाएपछि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले उक्त विवरण राष्ट्रिय परीक्षा बोर्डमा पठाएको थियो। समितिले बुझाएको विद्यार्थीको प्राप्त अङ्कको आधारमा बोर्डले परीक्षा फल तयार पारी प्रमाणपत्र जारी गरेको थियो। र पक्कै पनि मूल्याङ्कन विवरण तयार पार्नको लागि गत वर्ष राष्ट्रिय परीक्षा बोर्डले एसईई कक्षा 10 को मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको थियो। यस वर्ष पनि राष्ट्रिय परीक्षा बोर्डले नयाँ कार्यविधि जारी गर्छ अथवा पुरानै कार्यविधि अनुसार गर्न भन्छ त्यो भने हेर्न बाँकी नै छ। जे होस्, कार्यविधि जुनसुकै अपनाए पनि मूल्याङ्कन समितिले राष्ट्रिय परीक्षा बोर्डले तोके अनुरूप चाहिँ विद्यार्थीलाई प्राप्ताङ्क दिनेछ र सो प्राप्ताङ्क शिक्षा विकास तथा समन्वय इकाइमा बुझाइनेछ र
त्यो शिक्षा विकास तथा समन्वय इकाइले चाहिँ ती विद्यार्थीका प्राप्ताङ्क सम्बन्धी विवरणहरू राष्ट्रिय परीक्षा बोर्डमा पठाउनेछ अनि राष्ट्रिय परीक्षा बोर्डले त्यो विद्यार्थीको प्राप्ताङ्कको आधारमा परीक्षाफल तयार गर्नेछ, परीक्षाफल सार्वजनिक गर्नेछ अनि प्रमाणपत्र पनि जारी गर्नेछ। यो सँगै एसईको अन्यल हटेको छ। गत वर्ष जस्तै एसईई को मूल्यांकन हुनेछ। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। यतिन्जेल हाम्रो यस भिडियोमा रहेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै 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 धन्यवाद।